अभियान विशेषमा यहाँलाई स्वागत छ। म विप्लव काफ्ले। आज हामी अभियान विशेषमा सामाजिक रूपान्तरणका लागि गीत गाउने चेतनाका गायक, मर्म स्पर्शी गीतका रचनाकार, जनवादी गायक जीवन शर्मा अर्थात् रामकृष्ण आचार्य हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। रामकृष्ण आचार्य भन्दा राम्रो लाग्छ कि जीवन शर्मा भन्दा? जे भन्नुस्। 2032 सालदेखि यहाँले गीत गाउन सुरु गर्नुभयो, निरन्तर गीत गाइरहनु भएको छ। के पाए जस्तो लाग्छ जीवनजीलाई? कसै केही पाउने अभिलाषाले गीत गाएको होइन। हामीले चाहिँ एउटा नेपाली समाजलाई, यो देशका चाहिँ अब सर्वसाधारण किसान मजदुरहरूको जीवन स्तर कसरी समृद्ध पार्न सकिन्छ, देशको जुन एउटा दुरावस्था छ त्यसबाट नेपाली जनतालाई कसरी मुक्तिको बाटोमा हिँडाउन सकिन्छ, त्यो अभिप्रायले हामीले गीत गाउँदै हिँडेको। व्यक्तिगत रूपमा कुनै चिज प्राप्तिको लागि के आशा गरेर हामीले गीत गाएको होइन। बागलुङको राङखानेको ठिटो जीवन शर्मा अहिले देशव्यापी रक्तिम अभियानमा अगाडि बढिरहेको छ। अरू कलाकार र आफूलाई कसरी दाँच्नुहुन्छ यहाँले? तुलना गर्ने खासै केही छैन। अरू कलाकारहरूको आफ्नै जीवनशैली छ, आफ्नै उद्देश्य छ, आफ्नै पेसा छ, आफ्नै यात्रा छ। र मेरो कलाकारिता भनेको अलिक बेसिकल्ली आधारभूत रूपमा फरक प्रकृतिका गीतहरू बोकेर हिँडेको जीवन यात्रा हो। र खास गरेर शोषित पीडित नेपाली जनताहरू र विश्वभरकै एउटा सर्वहारा वर्गको सन्देश हाम्रो गीतमा अन्तर्निहित हुन्छ। र त्यस्तै सन्देशहरू बोकेर देश विदेश घुम्ने गर्छु म। र अरू कलाकारहरूको आफ्नै दर्शन छ, आफ्नै जीवनशैली छ, आफ्नै सोचाइहरू होलान्, आफ्नै प्रकारको एउटा उद्देश्य बोकेर हिँडेका हुनुहुन्छ। तर म चाहिँ विशुद्ध जनताको हितमा गीत सङ्गीत हुनुपर्छ भनेर हिँडिरहेको। प्रधान पञ्चको छोरा रामकृष्ण आचार्य कसरी सर्वहारा वर्गको गीत गाउनतर्फ लम्कियो? त्यो त हामी हाई स्कुल पढ्दैखेरि एउटा चेतनाका लहरहरू आएका थिए देशव्यापी रूपमा। त्यो चेतनाका लहरहरू भनेको राष्ट्रको निम्ति केही सोच्नुपर्छ, देश दुखी गरिबको निम्ति सोच्नुपर्छ, जिन्दगी भनेको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, सामाजिक हितको निम्ति प्रयोग गर्नुपर्छ भन्ने प्रकृतिका नयाँ चेतनाका लहरहरू हामी हाई स्कुल पढ्दैदेखि आएका थिए। हाई स्कुलमा तिनै चेतनाका लहरहरूले हामीलाई पनि गाँज्यो, छोप्यो। त्यसभित्र चाहिँ हामी चाहिँ पऱ्यौँ र तिनै चेतना बोकेर फेरि हामी सङ्गीत मार्फत अगाडि बढेको। 2032 सालदेखि यी गीत गाउन थालियो। गाउँदै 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 हिँड्दाखेरि यो लामो जीवन यात्रामा धेरै उतार चढावहरू आए। तैपनि विभिन्न परिस्थितिमा, विभिन्न कालखण्डहरूमा हामीले सदैव अब राष्ट्र र नेपाली जनताका गीतहरू गाउँदै हिँड्यौँ। यहाँले सुरुमा गाउनुभएको गीत कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर र यहाँलाई चिनाएको गीत सिमली छायामा बसी, यो गीतको भिन्नता के पाउनुहुन्छ? यो सुरुमा मैले जुन गीत लेखेँ, सुरुको गीत चाहिँ त्यति योजनाबद्ध पनि थिएन र मैले पनि गीत लेख्न सक्छु कि भन्ने एउटा एक्सपेरिमेन्ट मात्रै थियो। त्यो गीत गाएर मैले चाहिँ ठाउँ ठाउँमा हिँडेँ, मानिसहरूले त्यसलाई राम्रै माने। तर पछि यसलाई रेकर्ड गर्ने मौका मिलेको छैन अहिलेसम्म पनि। सुरुमा लेखेको गीत थियो। पछि सिमेली छायामा भन्ने जुन गीत बन्यो, त्यो चाहिँ एउटा मजदुर एउटा भारी बोक्ने भरियालाई देखेर ऊ नजिकै गएर अन्तर्क्रिया गरेर उसको मनको भावनाहरू, उसका मनका चाहिँ दुःखका एउटा तरङ्गहरूसँग खेल्दै खेल्दै ती तरङ्गहरूलाई टपक्क टिपेर रचना गरिएको गीत हो त्यो। त्यसैले यी दुईटा गीतहरूमा एउटा चेतनाको स्तरमा पनि अन्तर छ, संवेदनाको गहिराइमा पनि अन्तर छ। हुन एउटै दिशामा एउटै अभिप्रायका साथ लेखिएका गीत हुन्, तर पनि गीतको एउटा चाहिँ वास्तविक जिन्दगीको गीत बन्यो सिमली छाया। त्यो पहिलो गीत चाहिँ मेरो एउटा लेख्ने सुरुवातको गीत थियो। कहिलेकाहीँ आफूलाई गीत सङ्गीतको भरिया जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? जे भन्नुहोस् त्यो ठिकै छ। भरिया भने पनि मै हो, गाइने भने पनि हो, अब गायक भने पनि त्यही हो। एउटै अब काम हो।
त्यो कामलाई कसरी डिफाइन गर्ने र त्यो के एउटा उपमा दिने त्यो अब आम नेपालीहरूको हातमा छ। जनजीविकाका सवालहरूलाई गीत मार्फत प्रस्तुत गर्दा कतिको कठिन हुँदो रहेछ जीवनजी? कठिन अवस्थामा कठिनै भयो, सरल अवस्थामा सरल नै भयो। हामी यी गीतहरू चाहिँ गाउँदै हिँड्दा हामी कयौँपल्ट जेल पऱ्यौँ, नेल पऱ्यौँ। कयौँ हामीलाई चाहिँ अब लाठी प्रहार भयो, अब टियर ग्यास गोलीको बिच हामीले यी गीत गाउने एउटा यात्रा चाहिँ बन्यो, तय भयो। त्यस्ता क्षणहरूलाई अब अहिले सम्झँदाखेरि सुख लाग्छ। अनि ती कठिन घडीहरूमा पनि हामीले आफ्नो बाटो बिराइएन भनेर गौरव पनि लाग्छ। र अहिले चाहिँ केही सहज परिस्थिति छ, हामीले बोल्ने, लेख्ने, कुराकानी गर्ने एउटा स्वतन्त्रता प्राप्त गरेका छौँ। यो स्थितिमा गीत गाउँदै हिँड्दाखेरि त्यति अप्ठ्यारो चाहिँ अहिले छैन। तर कयौँ कुराहरू चाहिँ फेरि पनि अब व्यवधानहरू यात्रामा भइरहन्छन्, अवरोधहरू खडा भइरहन्छन्। ती अवरोधहरूलाई पार गर्दै थिचल्दै हामी चाहिँ अगाडि बढ्ने हो। यहाँको यो सिमली छायामा बसी भन्ने यो गीत सुनाउन एकचोटि। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। यहाँले आफ्नो पुर्खौली सम्पत्ति पनि बेच्नुभयो, अहिले पुर्खौली सम्पत्ति केही पनि छैन, सर्वहारा वर्गमा परिणत हुनुभएको छ। सर्वहारा वर्गको गीत गाउँदा गाउँदै आफै सर्वहारा वर्ग बनेको चाहिँ यहाँले कहिले थाहा पाउनुभयो? खै त्यो अब आफै त्यस्तो स्थिति उत्पन्न भयो। मैले चाहिँ अब चाहेर पनि होइन, नचाहेर पनि होइन, तर जे भयो त्यो चाहिँ मलाई राम्रै लागेको छ। किनभने अब मैले सबभन्दा बढी जुन वर्गको गीत गाएँ, मलाई सबभन्दा बढी जुन वर्गको एउटा पक्षमा उभिने मौका पाएँ जिन्दगीमा, त्यही वर्ग नै मेरो प्रिय वर्ग थियो। त्यही प्रिय वर्गमै म उपस्थित छु भनेपछि सबभन्दा चाहिँ रमाइलो त्यही नै भइरहेको। यो 43 सालमा स्थापना भएको रक्तिम सांस्कृतिक अभियानलाई डोराइरहनु भएको छ, कसरी अझै अगाडि बढाउँदै हुनुहुन्छ यसलाई? यो अब 43 सालमा हामीले स्थापना गऱ्यौँ, त्यसपछि थुप्रै भूमिगत कालखण्डबाट यो रक्तिम सांस्कृतिक अभियान गुज्रियो। अब 46 सालमा केही खुला भयो, खुकुलो भयो। फेरि 52-53 सालदेखि फेरि जटिल मोडमा फेरि देश प्रवेश गर्यो। त्यो सँगसँगै यसलाई पनि थुप्रै एउटा चुनौतीहरू आए। चुनौतीको सामना गर्दै गर्दै कहिले खुल्ला, कहिले भूमिगत भएर यो चाहिँ अगाडि आएको छ। र अहिले 63 सालको जनआन्दोलनपछि रक्तिम चाहिँ केही व्यापक, केही खुल्ला, केही चाहिँ नयाँ आयाम बोकेर यो हिँडेको छ, अगाडि बढेको छ। र तिनै गरिबका गीतहरू, तिनै दुखीका गीतहरू, तिनै शोषित पीडित नेपाली जनताका गीतहरू, तिनै दुःख पीडा मर्मका गीतहरू, परदेशी न बाध्य नेपाली दाजुभाइ दिदीबहिनीहरूका गीतहरू, यिनी गीतहरू चाहिँ देश विदेशमा पस्कँदै हामी हिँडिरहेका छौँ। र यसलाई अब हामीले 25 चैत्रको 26, 27 र 28 3 दिन बुटवलमा राष्ट्रिय सम्मेलनको आयोजना गरेका छौँ हामीले। त्यो राष्ट्रिय सम्मेलन पश्चात रक्तिम सांस्कृतिक अभियानको नयाँ एउटा कार्य समिति बन्छ होला। त्यो कार्यक्रम समितिमा को साथीहरू आउनुहुन्छ, कस्ता साथीहरू चाहिँ नेतृत्व गर्नुहुन्छ, त्यो राष्ट्रिय सम्मेलनले तय गर्ने कुरा हो। राष्ट्रिय सम्मेलनसम्मको लागि मैले अब देशव्यापी रूपमा के गर्न सकिन्छ, रक्तिमका जिल्ला समितिहरू निर्माण गर्ने, जिल्ला भेलाहरू गर्ने, जिल्ला सम्मेलनहरू गर्ने आदि इत्यादि कार्यक्रमहरू तय भएको छ। अब त्योभन्दा अगाडि हामीले यो देशव्यापी रूपमा एकपल्ट
नेपालमा अहिलेको कठिन जटिल अवस्थामा हाम्रा सन्देशहरू आम नेपाली जनताको बिचमा राखौँ भन्ने अभिप्रायले पनि हामी चाहिँ यो दौडामा छौँ, देशव्यापी दौडामा छौँ। महाकालीबाट सुरु गरेको हाम्रो चाहिँ यो यात्रा अहिले चाहिँ काठमाडौँ राजधानीमा पुगेर आफ्नो कार्यक्रम प्रस्तुत गरेर फेरि हिजो यहाँ नारायणघाटमा आएको छ। त्यहाँ आज पनि हाम्रो प्रोग्राम छ दिउँसो 1 बजेदेखि। यसपछि यो फेरि पूर्वतिर लाग्नेछ र यसरी गीत सङ्गीत बोक्दै बोक्दै सङ्गठन अब रक्तिम सांस्कृतिक अभियानका सांस्कृतिक समितिहरू, सांस्कृतिक सङ्गठनहरू निर्माण गर्दै गर्दै हामी चाहिँ यो यात्रा अगाडि बढाउने विचार गरिरहेका छौँ। तत्कालीन समयमा 44 सालमा यहाँको टाउको मूल्य 50,000 पनि तोक्यो। राजद्रोहको मुद्दा पनि यहाँलाई चल्यो। अहिले जनवादी गायक, जनगायक भनेर उपमा पाउँदाखेरि यहाँलाई कस्तो लाग्छ? त्यो मेरो कामअनुसार नेपालीहरूले अब जे उपमा दिनुहुन्छ, जे भनेर बोलाउनुहुन्छ, जसरी सम्बोधन गर्नुहुन्छ, त्यो जनताले दिएको सम्मान प्यार प्रति म चाहिँ आभारी छु। र अब नेपालीहरूले सबैको कामको मूल्याङ्कन गरेर नै अब उपमेयहरू टक्राउने हो होइन, त्यसमा राम्रै छ। यो पद पैसा र प्रतिष्ठालाई यहाँले कसरी हेर्नुहुन्छ? मानिसलाई चाहिँ सबभन्दा बिगार्ने चिजै तीन चिज हुन् जस्तो लाग्छ। र तीन चिजबाट जोगिन सकियो भनेदेखि, बच्न सकियो भनेदेखि, त्यो लोभ लालचाबाट हामी चाहिँ टाढी रहन सकियो भनेदेखि जीवनको यात्रा गरिमामय हुन्छ, निस्वार्थ हुन्छ र प्रभावकारी हुन्छ। र खास गरेर पैसा, पद र प्रतिष्ठाको लालचामा परेर धेरै हाम्रा नेताहरू बिग्रेका छन्। धेरै हाम्रा जनताको सेवा गर्छु भनेर माथि गएका मानिसहरू अब नेपाली जनताबाट तिरस्कृत भएका छन्। र त्यस्ता मानिसहरूबाट के शिक्षा लिने भन्ने चाहिँ कुराहरू धेरै छन्। त्यसैले पद, पैसा र प्रतिष्ठाको लालचामा हामी केही पनि नगरौँ। चाहे पैसा नहोस्, चाहे पदमै नहोस्, चाहे इज्जत केही पनि नहोस्, तैपनि जनता, राष्ट्र र आफ्नो देशप्रति निस्वार्थ भावनाले समर्पित हुनु नै जीवनको एउटा सुन्दर कार्यशैली हो जस्तो लाग्छ। चाहिँदैन मलाई सम्पत्तिको रास भन्ने यो गीत पनि सुनाउन एकचोटि। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। होलान् मेरा खुट्टाहरू पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई चमेलीको बास, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यहाँका 700-800 गीतहरू रेकर्ड भए, 45 को हाराहारीमा एल्बमहरू पनि बजारमा आए। पछिल्लो समय सांस्कृतिक कार्यक्रमहरू मार्फत गीत गाउँदै हिँड्नु भएको छ। एल्बम, सिडी, त्यसपछि यो बजारको लागि जानुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्न छोड्यो? एल्बमहरू अब पहिले एल्बमको एउटा जमाना थियो। क्यासेटहरू त्यो चक्का हुन्थ्यो क्यासेटको, त्यो क्यासेट चाहिँ टेप रिकर्डमा हालेर बजाउने चलन थियो। त्यो क्यासेटको चक्काहरू बिक्री हुन्थ्यो आम चाहिँ बजारमा। अब लाखौँ कपीहरू बिक्री हुने गर्थे। त्यसबाट गीतकारलाई, सङ्गीतकारलाई, गायकलाई एउटा आर्थिक रूपमा केही रिटर्न पनि आउँथ्यो। पछिल्लो कालमा आएर त्यो चक्काको जमाना हट्यो। त्यसपछि अब सिडीको जमाना आयो। सिडी, भिसिडीहरू 5-7 वर्ष, 1 दशक जति त्यसको पनि एउटा रह्यो, अब बजारमा उपस्थिति रह्यो। त्यसपछि बिस्तारै सिडी, भिसिडीहरूको जमाना पनि अब हट्दै गयो।
अब अहिले त तपाईँ एउटा गीत रेकर्ड गर्नुहुन्छ, त्यसपछि त्यसलाई भिजुअल गर्ने, त्यसपछि युट्युबमा अपलोड गरिदियो, त्यो युट्युबबाट हेर्ने, एउटा विश्वभरि युट्युबबाटै हेर्ने एउटा जमाना आएको छ। त्यही अहिले हार्ड कपीहरू, गीत सङ्गीतका भिजुअलका हार्ड कपीहरू बिक्री हुन एकदम प्रायः बन्द भइसकेको छ र कम्पनीहरूले पनि त्यस्ता हार्ड कपीहरू तयार पारेर बजारमा लैजाने गर्दैनन्। कसैले अर्डर गर्यो भनेदेखि तयार पारिदिन्छन्, अर्डर मुताबिक 100, 200, 1000, 2000 कसै कुनै कलाकारले अथवा कुनै प्रड्युसरले त्यस्तो हार्ड कपीहरू तयार पारिदिन अर्डर गरेको खण्डमा म्युजिक कम्पनीहरूले तयार पारिदिन्छन्, नत्र आफैले हार्ड कपी तयार पारेर बजारमा बेच्न पठाउने चाहिँ जमाना अहिले गइसकेको छ। त्यसैले एउटा गीत बनाउने, त्यसपछि त्यसलाई युट्युबमा अपलोड गर्ने, त्यस्तै गर्दा गर्दै 5-7वटा 8-10वटा भयो भने तिनलाई सङ्कलन गरेर फेरि एउटा सिडीको रूप दिने, त्यो खालको एउटा आम प्रचलन आइसकेको छ। जस्तो यहाँले 6-7 वर्ष जेल जीवन पनि भोग्नुभयो। माओवादी युद्धकालीन समयमा यहाँका गीतहरू प्रतिबन्धित सरह पनि थिए। ती क्षणहरूले कहिलेकाहीँ यहाँलाई दिक्क लगाउने या ऊर्जा थप्ने काम के गर्छ? होइन, हरेक कठिनाइहरू प्रेरणाका स्रोत पनि हुन्। ती कठिनाइमा हामी झुक्छौँ, पछि फर्कन्छौँ, या ती कठिनाइहरूको सामना गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा प्रमुख कुरा हो। यदि हामी कठिनाइ आयो, अप्ठ्याराहरू आयो भनेर अप्ठ्यारासित भागेर हिँड्यौँ भनेदेखि हाम्रो क्षमता, हाम्रो प्रतिभाहरूको विकास हुँदैन। तर जतिसुकै कठिनाइ आए पनि ती कठिनाइहरूलाई सामना गर्दै, तिनलाई पराजित गर्दै तपाईँ अगाडि बढ्नु भने प्रत्येक विजयपछि तपाईँको क्षमताको पनि त्यही स्तरमा विकास भएको हुन्छ, तपाईँ योग्यताको पनि त्यही स्तरमा विकास भएको हुन्छ। एउटा जाँच आयो, जाँचबाट भाग्नुभयो भनेदेखि तपाईँ पास गर्न सक्नुहुन्न। यो जाँच हो, यसलाई चाहिँ म कटारै छुट्छु भनेर चाहिँ पढ्न थाल्नुभयो भने, जुझ्न थाल्नुभयो भनेदेखि तपाईँ पास हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ। कठिनाइ भनेका त्यस्ता हाम्रा परीक्षाका घडीहरू हुन्। ती परीक्षाका घडीहरूमा हामी पास हुने कि फेल गर्ने भन्ने कुरा, हामीले कति सङ्घर्ष गर्न सक्छौँ त्यसका विरुद्ध, कति लड्न सक्छौँ त्यसका विरुद्ध, कति हामीले चाहिँ आफ्नो योग्यता क्षमतालाई प्रयोग गर्न सक्छौँ त्यससित जुझ्नको लागि, त्यसमा हाम्रो चाहिँ जिन्दगीको सफलता अथवा असफलता त्यसमा आधारित हुन्छ। त्यसैले विगतका मेरो जीवनमा आइपरेका ती कठिनाइहरू मलाई लाग्छ मेरो परीक्षाका घडी थिए, त्यसलाई पार गरेर म पास गरेर अगाडि आइसकेँ। बागलुङ, मुस्ताङ, सोलुखुम्बुमा पनि यहाँले शिक्षक भएर पढाउनु भयो। इन्जिनियरिङ पढ्दा पढ्दै पढाइ पनि छोड्नुभयो। अङ्ग्रेजी मानवशास्त्रमा पनि यहाँले स्नातकोत्तर पनि गर्नुभयो। यो शैक्षिक योग्यतासँग कहिलेकाहीँ गायकसँगको जीवनीलाई कसरी तुलना गर्नुहुन्छ यहाँले? एउटा गायक सचेत हुनुपर्छ, शिक्षित हुनुपर्छ भन्ने मेरो मान्यता हो। पढ्न नसकेर गायक भएर हिँडेको अब थुप्रै उदाहरणहरू छन्। त्यस्ता उदाहरणहरू चाहिँ अब कमजोर उदाहरणहरू हुन्। पढे लेखेर डिग्री हासिल गरेर पनि फेरि गीत गाउँदै हिँड्ने, त्यसमाथि पनि गरिब दुखीका जनताका गीत गाउँदै हिँड्ने कुरा एउटा चाहिँ चान्चिने कुरा होइन। कहिलेकाहीँ अब त्यो उसले त्यो सर्टिफिकेटले होइन आफैलाई जिस्काए जस्तो पनि लाग्छ। कहिलेकाहीँ त्यो सर्टिफिकेटले आफैलाई चुनौती दिए जस्तो पनि लाग्छ। तर ती सबै कुराहरू चाहिँ भन्दा ठुलो कुरो निस्वार्थ भावनाले देश र दुनियाँको सेवा गर्ने कुरा सबभन्दा ठुलो कुरो हो। त्यो पनि साङ्गीतिक फाँटबाट हामीले चाहिँ जो एउटा प्रयत्न गरिरहेका छौँ, पढाइले त्यसलाई सपोर्ट नै गरेको जस्तो मलाई लाग्छ। मानवशास्त्रको अध्ययनले मानव समाजलाई बुझ्नको लागि मद्दत पुर्याउँछ, मानव मनोविज्ञानलाई बुझ्नको लागि मद्दत पुर्याउँछ, मानवको जिन्दगी, मानिसको जीवन स्तर कहाँनिर हुनुपर्ने हो, कहाँ छ अहिले, त्यो बुझ्न मद्दत पुर्याउँछ। त्यस मार्फत त्यो चाहिँ पढाइले त्यसलाई बदल्नको निम्ति, मानिसको जीवन दशालाई बदल्नको निम्ति के गर्नुपर्छ, कस्तो खालको गीत सङ्गीत निर्माण गर्नुपर्छ भन्ने कुरामा त्यसले मद्दतै पुर्याएको हुन्छ। त्यसैले अब इन्जिनियरिङका सपनाहरू मैले चाहिँ 36 सालमै त्यागेर 37 सालतिरै त्यागेर हिँडेको हुँ। हिजो मात्रै एउटा कार्यक्रममा मसँग सँगसँगै पुल्चोकमा पढ्नुभएको एकजना साथी भेट्नुभएको थियो। उहाँ सायद ठुलो इन्जिनियर हुनुहुन्छ होला। उहाँले चाहिँ मलाई चाहिँ राम्रै प्रेरणा दिनुभयो र पछि मैले यो डिग्री पढेँ जुन, त्यो यो साङ्गीतिक यात्रामै त्यही भित्रबाट मैले चाहिँ अध्ययन गरेको हो। डिग्री पास गरेर कुनै लेक्चरर होला, प्रोफेसर होला र व्यक्तिगत व्यवसायमा बिजनेसमा लागौँला भन्ने अभिप्रायले मैले पढेको थिइनँ। यो पढाइबाट गरिब दुखीको गीत सङ्गीत निर्माण गर्नलाई मद्दतै पुग्ला भनेर चाहिँ मैले
पढेको हो। त्यसैले त्यो डिग्री पढ्नु या नपढ्नु सित मेरो चाहिँ ठुलो सरकारको विषय केही पनि थिएन। टापुबाट लेखेको चिठीको एउटा गीत पनि सुनाउन यहाँको। त्यो गीत मैले लेखेको होइन, त्यो गीत लेखेको मणि थापाले लेख्नुभएको गीत हो। मणि थापाले लेखेको गीतमा मैले सङ्गीत भरेको र 43-44 सालदेखि नै त्यो गीत गाउँदै हिँडेको। फोक्लेनको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाईँको मैदानबाट, लडाईँको मैदानबाट, रगतले भिजेको छ, रगतले भिजेको छ, शरीर मेरो सारा जङ्गलको बास छ, जङ्गलको बास छ, झाडीको सहारा राइफललाई काँधमा राखी जङ्गलभरि डुल्छु, वनजन्तु मारी मारी काँचै मासु खान्छु, फोक्लेनको टापुबाट। ल क्याम्पस पढ्ने मणि थापा अनि पुल्चोक इन्जिनियरिङ क्याम्पस पढ्ने जीवन शर्मा कसरी भेट भयो? हामी बनारसमा हाम्रो पहिलोचोटि भेट भएको थियो। बनारसमा युवक सम्मेलन थियो, त्यही 43-44 सालतिर कहिले मैले एउटा गीत गाएँ त्यहाँ। एउटा गीत थियो के अरे, गरिब त्यो झुप्रो भित्र के बाँचेको होला, एक पेट कहिल्यै खान नपाई, एक आङ कहिल्यै लाउन नपाई, गयो उसको चोला के बाँचेको होला भन्ने गीत थियो। त्यो गीत गाउँदै गएँ। लास्टमा उहाँ यति उत्तेजित हुनुभयो, यति आन्दोलित हुनुभएछ कि गीत सुन्दै सुन्दै गएपछि अन्तिममा यस्तो फड्केर है आउनुभयो नाच्दै नाच्दै मञ्चमा। त्योभन्दा अगाडि मैले चिनेको थिइनँ है। उता दर्शक दीर्घामा हुनुहुन्थ्यो त्यहाँ, म मञ्चमा थिएँ, मेरो गीत म चलिरहेको थियो, उहाँ तलैबाट उफ्रेर नाच्दै नाच्दै आउनुभयो। विशिष्ट प्रकारले नाच्नुहुन्थ्यो, पहिला राम्रो नाच्ने मान्छे हो। त्यहाँदेखि हाम्रो भेटघाट भयो र त्यसपछि काठमाडौँमा गइसकेपछि हामी दुईजनाले एउटा यात्रा तय गऱ्यौँ। काठमाडौँका विभिन्न कलेजहरूमा हामी जान्थ्यौँ, कहिले कीर्तिपुर अडिटोरियममा, कहिले त्रिचन्द्र कलेजमा, कहिले अब अमृत साइन्स कलेजमा, कहिले सरस्वती क्याम्पस। हामी चाहिँ दुईजना मात्रै गएर प्रोग्राम दिने गऱ्यौँ। पछि लामो समयसम्म हामी सँगसँगै हिँड्यौँ। पछि चाहिँ हामी केही विशेष कारणले गर्दाखेरि हाम्रो यात्रा फेरि अलग अलग भयो। मणि थापा नेता बन्नुभयो, कहिलेकाहीँ तपाईँलाई पनि नेता बन्नु जस्तो लाग्छ कि लाग्दैन सर्वहारा वर्गको मुद्दा लिएर? मणिजी खासमा नेताभन्दा कलाकार नै हो है। उहाँले कलाकारितालाई भन्दा अब राजनीतिक गतिविधिलाई बढी पक्रिनु भयो। कलाकारितामा अझ धेरै माथि महान बन्न सक्नुहुन्थ्यो जस्तो लाग्थ्यो। एउटा चाहिँ निश्चित वेबाट हिँड्न सकेको भए। र मलाई चाहिँ फेरि नेता हुन मन लागेन। मलाई एकपल्ट अफर आएको थियो बागलुङ जिल्ला समितिमा सभापति हुनको लागि है। साथीहरूले प्रस्ताव ल्याउनु भएको थियो सभापतिको निम्ति लड्न जानु भनेर। तर म चाहिँ त्यो बाटो मैले रोज्न चाहिनँ। म सङ्गीतको अब फाँटबाटै नेपाली जनतालाई केही योगदान दिन सक्छु आजीवन भन्ने चाहिँ नै मलाई लाग्यो। र नेताभन्दा मलाई कलाकार भएरै बाँच्न चाहिँ इच्छा भयो। त्यसै पारिजातसँगको भेटलाई यहाँले कसरी लिनुहुन्छ? पारिजात मेपीमा बस्नुहुन्थ्यो काठमाडौँमा। मैले गाउँबाट इन्जिनियरिङ कलेज पढ्न जाँदा पारिजातको एउटा ठेगाना लिएर गएको थिएँ गाउँबाट। गाउँको एकजना धनकुमारी भन्ने हुनुहुन्थ्यो, उहाँले पारिजातसँग उहाँको चिन्जान रहेछ पहिला। त्यो आधारमा पारिजातको ठेगाना लिएर गएँ र म खोज्दै खोज्दै उहाँको कोठामा पुगेँ। उहाँ एउटा कोठामा बस्नुहुन्थ्यो, लेखिरहनुहुन्थ्यो।
र मलाई देखिसकेपछि र मैले चिठी पनि लिएर गएको थिएँ मेरो परिचय सहितको यस्तो यस्तो मान्छे आछ भनेर चाहिँ उहाँले लेखिदिनु भएको थियो। चिठी देखाएपछि उहाँले धेरै माया गर्नुभयो र मैले त्यसपछि पारिजातको संरक्षणमा वेदना परिवार काठमाडौँमा चाहिँ सक्रिय थियो त्यति बेला। वेदना परिवारमा मैले गीत गाउन थालेँ। उहाँको चाहिँ अब वरिपरि केही कलाकारहरू हुनुहुन्थ्यो, रायन, बिन्ती सुब्बा जस्ता कलाकारहरू। उहाँ सँगसँगै काठमाडौँका 36 सालको आन्दोलनमा पनि हामीले गीत गाउँदै हिँड्यौँ, कहिले ठैबमा कहिले कता। त्यसरी पारिजातसँगको भेटघाटले मलाई सांस्कृतिक यात्रामा अरू अगाडि बढ्ने ठुलो प्रेरणा दिएको हो। र काठमाडौँमै उहाँले चाहिँ थुप्रैपल्ट उहाँले गाउँको ढिँडो फाँडो उहाँको घरमा मैले खाने गरेको छु। त्यो अब कठिन जिन्दगी उहाँले गुजार्दै पछि उहाँको मृत्यु भयो। तर लगभग 35-36 सालतिरै पारिजात र मेरो त्यहाँ भेट भएको थियो। जीवन शर्माका सबै गीत मनपर्ने नेपालीहरूलाई, तर जीवन शर्मालाई मनपर्ने एउटा गीत गाउनुहोस् भनेर मैले प्रस्ताव गरेँ भने कुन गीत गाउनुहुन्छ? समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। काठमाडौँमा डेरा गरेर बस्दै हुनुहुन्छ, घर चाहिँ कहिले बनाउनुहुन्छ यहाँले? अब घर बनाउने सपना मसँग छैन। सपना पालेर पनि अब त्यो चरण लगभग पार भइसक्यो। अब त्यस्तो सपना देख्नुको पछाडि कुनै औचित्य पनि छैन। घर बनाएर आफ्नै घरमा बस्ने त्यस्तो रहर पनि अब मसँग थिएन पनि, अब छैन। म जहाँ जान्छु दुखी गरिबका गीत गाउँछु। नेपाली जनताहरूले माया गरिरहनु भएको छ। तपाईँ जस्तो पत्रकारहरूले पनि अब सम्मान गरिरहनु भएको छ। यसरी बोलाउनुहुन्छ, अन्तर्वाद लिइरहनुहुन्छ। त्यही अब आम दुखी गरिब नेपाली साधारण सर्वसाधारण जनताहरू, त्यसमाथि सचेत बौद्धिक समुदाय छ। त्यस्तो समाजको स्नेहभित्र, मायाभित्र, प्रेरणाभित्र म हिँडिरहेको छु। यही नै मलाई काफी छ जस्तो लाग्छ। जीवन शर्मा आफ्नो व्यक्तिगत कुन कुराबाट असन्तुष्ट छ? अब मैले पछि फर्केर हेर्दा मैले पश्चाताप गर्ने ठाउँ केही पनि देखेको छैन। मैले अब मेरो लागि, मेरो आफ्नो लागि केही गरेको भए, मेरो लागि, मेरो स्वार्थको लागि यति गरेँ, यो ठाउँमा मैले चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो होला। तर त्यो छैन। अहिलेसम्म जसरी यो यात्रा तय गरिएको छ, त्यही दिशामा, त्यही बाटोमा, त्यही एउटा वेगका साथ, त्यही संवेदनाका साथ नेपाल राष्ट्र, नेपाली जनता, यो देश यसैको पक्षमा उभिरहन सकौँ सांस्कृतिक फाँटबाट, त्यही नै हो। नेपालको गीत सङ्गीतलाई सुधार्न र यसलाई अझै जनताको क्षेत्र बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ अहिले चलिरहेको गीत सङ्गीतको माहौललाई हेर्दाखेरि? यो अलि कठिन काम छ जस्तो लाग्छ। भाँडिसकेको छ स्थिति, बिथोलिएको छ साङ्गीतिक फाँट नेपालको। नेपाली कलाकारहरू अब इमान्दार त हुनुहुन्छ, तर पनि अब कयौँ कलाकारहरूमा देश र जनता के हो भन्ने कुराहरूको अब चेतना अलिक कमजोर भएको हो कि जस्तो लाग्छ। गीत सङ्गीतहरू राम्रै निर्माण भएका छन्, तर पनि त्यो गीत सङ्गीतको दिशा के हो, यस्तो गीत गाउँदाखेरि राष्ट्रलाई के कति फाइदा अथवा बेफाइदा हुन्छ, नेपाली जनतालाई
अब कहाँ पुर्याउँछ, नेपाली समाजलाई यसले के सन्देश दिन्छ भन्ने कुरा भन्दा पनि बजारमा सबभन्दा बढी अब कस्ता गीतहरू चाहिँ पस्किँदाखेरि फाइदा हुन्छ भन्ने खालको है त्यसो सोच छ। त्यसलाई सुधार्नको निम्ति 2-3 तहबाट हामीले चाहिँ काम गर्नु जरुरी देख्छु मैले। एउटा राज्यको तहबाटै सबभन्दा बढी यो राज्यले आफूले सञ्चालन गरिरहेको राष्ट्रलाई, आफूले सञ्चालन गरेको देशलाई यो राज्यले कुन दिशा दिने त्यो कुरा पहिले राज्य यन्त्रमा काम गर्ने, संयन्त्रमा काम गर्ने मान्छेहरूलाई चेतना हुनु जरुरी छ। त्यो भयो भने कस्तो गीत सङ्गीतलाई प्रेरित गर्ने, कस्तो गीत सङ्गीतलाई हतोत्साहित गर्ने, निरुत्साहित गर्ने त्यो कुरा राज्यबाटै एउटा चाहिँ तय हुनु जरुरी छ। दोस्रो, राज्यबाट त भएन ल ठिक छ, नेपाली जनता पनि आफै सचेत भएर यो गीतहरू हाम्रो पक्षमा छ, जनताको पक्षमा छ, जनताको हितमा छ, हाम्रो अब साङ्गीतिक स्वास्थ्य राम्रो बनाउने खालको गीत छ, यो गीतहरू चाहिँ स्वास्थ्य खराब पार्ने खालको, मान्छेलाई बहुला बनाउने खालको, मान्छेलाई चाहिँ अब साडा अश्लीलतातिर डोर्याउने खालको, समाजलाई नै एउटा अश्लील दिशातिर दिने प्रकृतिका गीतहरू चाहिँ यी हुन्। यिनलाई चाहिँ हामीले प्रोत्साहित गर्नुहुन्न भनेर जनताको तहबाटै सचेत हुनु जरुरी छ। त्यस जनताको निम्ति काम गर्ने कयौँ सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, तिनीहरू पनि यस कुरामा सचेत हुनु जरुरी देखिन्छ। र सबभन्दा बढी सचेत हुनुपर्ने मिडिया नै हो। सञ्चार माध्यमहरूले कस्ता गीतलाई प्रोत्साहित गर्ने, कस्ता गीतहरूलाई निरुत्साहित गर्ने, गीतहरूले समाजमा के प्रकारको प्रभाव छाड्छ, समाजलाई त्यो गीत सङ्गीतले नयाँ युवकहरूलाई कुन दिशा दिन्छ, त्यो दिशा सही हो कि गलत हो, त्यस्तो दिशामा चाहिँ युवाहरूलाई, नेपाली समाजलाई डोर्याउँदाखेरि देशको भविष्य, समाजको भविष्य, नेपाली युवाहरूकै भविष्य कता जान्छ, ती कुराहरूमा अत्यन्तै सचेत संवेदनशील भएर मिडियाहरूले व्यवहार गरिदिने हो भनेदेखि धेरै हदसम्म मिडियाले कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ। यो वर्तमान पुस्ताका गायकहरूमा मनपर्ने गायक चाहिँ यहाँले लिनु पर्यो भने कसको नाम लिनुहुन्छ? अब यस्तो नगरौँ, किनभने अब धेरै म सँगसँगै हिँड्ने साथीहरू हुनुहुन्छ है, यसलाई नाम लियो भने अर्को रिसाउला, अर्को नाम लियो भने अर्को रिसाउला होइन, त्यस्तो चाहिँ त्यो नगरौँ। अब नयाँ पुस्ता केही सचेत भएर आएको मैले देखिरहेको छु। त्यो सचेत नयाँ पुस्ताले केही नाम चलेका गायकहरूले पनि जनताका गीतहरू, राष्ट्रगीतहरू गाउन थालेको छन्। त्यस्ता चिजहरूलाई हामीले प्रोत्साहित गरौँ। नयाँ युवकहरू चाहिँ नयाँ प्रतिभा लिएर आउनुभएको छ, त्यो प्रतिभा राष्ट्र, जनता र देशको निम्ति प्रयोग होस् भन्ने मेरो इच्छा छ। गीत सङ्गीतलाई राजनैतिक दलले किन्नु कतिसम्म राम्रो कुरा हो? किन्नु नभनौँ यसलाई, गीत सङ्गीतलाई राजनीतिक दलहरूले राष्ट्र र जनता, दुखी गरिबका पक्षमा प्रोत्साहित गर्नुपर्छ। यहाँको अन्तिममा फेरि एउटा गीत सुनौ। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झालैमा, आकाशैमा बादलु छैन, पानी पर्यो करेली झालैमा, सामन्तको नाइके छैन, कसले पार्यो माकुरी जालैमा। हामी अभियान विशेषको अन्तिममा छौँ। हजुर, अन्तिममा जीवन शर्मा अब गीत सङ्गीतको क्षेत्रलाई कहिलेसम्म अगाडि बढाइरहन्छ? जबसम्म मेरो भौतिक शरीरले साथ दिन्छ त्यति बेलासम्म म गीत गाउँदै हिँड्छु। भौतिक शरीरले, घाँटीले, गलाले साथ दिन छोडेपछि पनि म सङ्गीत निर्माण गर्ने, गीत लेख्ने, विभिन्न नाटकहरू लेख्ने, कविता कथाहरू लेख्ने काममा लागिरहन्छु। र यसलाई नै मद्दत पुर्याउने प्रायले हामीले रातो लालटिन नामको एउटा चाहिँ पत्रिका पनि नियमित रूपमा प्रकाशित गर्दै आएका छौँ। त्यस मार्फत पनि गरिब दुखीको निम्ति नाच्ने, गाउने, अभिनय गर्ने कलाकारहरूलाई प्रोत्साहित गर्ने मैले सोचाइरहेको छु। त्यस्तै जनताको पक्षमा लेखिएका साहित्य, कथा, निबन्धहरूलाई पनि यो रातो लालटिन मार्फत आम नेपाली जनतामा पुर्याउने योजना चाहिँ सहित हामी यो सांस्कृतिक यात्रा तय गरेका छौँ। र मैले गीत त्यति बेलासम्म गाइरहने छु
जति बेलासम्म मैले गीत गाउने अब भौतिक अवस्था रहिरहन्छ। स्टुडियोसम्म आइदिनु भयो, आभारी छौँ। यहाँ बोलाएर आज नारायणघाट वरिपरि देश विदेशमा आफ्ना भावनाहरू विचारहरू पोख्ने एउटा अवसर दिनुभएकोमा यो अभियान टेलिभिजन र तपाईँ विशेषलाई अनि हाम्रा सबै स्टाफ परिवारहरूलाई धन्यवाद टक्राउँछु। जनवादी गायक जीवन शर्मासँगको यिनै रोचक कुराकानी सँगसँगै अभियान विशेषबाट विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।